नमस्ते सबैजनालाई स्वागत छ यहाँले शेयरमान्डु च्यानलमा। योभन्दा पहिलेको भिडियोमा हामीले राइट शेयरको बारेमा सम्पूर्ण जानकारीहरू दिएका थियौँ। जस्तै राइट शेयर के हो, राइट शेयर कसले भर्न पाउँछ, राइट शेयर कसरी भर्न सकिन्छ र राइट शेयर नभरे के हुन्छ, यस्ता खालका महत्त्वपूर्ण जानकारीहरू दिएका थियौँ। तो यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने माथिको आई बटनमा क्लिक गरेर तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ। अहिलेको समयमा थुप्रै कम्पनीहरू हकपर शेयर निष्कासन गर्ने प्रक्रियामा रहेका छन्, तर तीमध्ये अधिकांश कम्पनीहरू जलविद्युत कम्पनीहरू छन्। त्यस्तै केही बिमा कम्पनीहरू पनि रहेका छन्। सो यी सबै कम्पनीको राइट शेयर भरेर साध्य हुँदैन, जसले गर्दा यी सबै कम्पनीहरूमध्ये राइट शेयरको लागि राम्रो कम्पनी कसरी छनौट गर्ने, सो त्यसको बारेमा आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ। र यी सबै कुरालाई ध्यान दिएर तपाईँले राइट शेयरको लागि राम्रो कम्पनीहरू छनौट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। अब यो भिडियो तपाईँले मन पर्यो कि परेन त्यो चाहिँ मलाई कसरी थाहा हुन्छ? थाहा हुने एउटा मात्रै तरिका छ। यदि यो भिडियो तपाईँले मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला। सो मैले लाइकको टार्गेट चाहिँ 500 राखेको छु। यदि 500 भन्दा बढी लाइक आयो भने मलाई लाग्छ तपाईँले भिडियो चाहिँ मन पर्यो। कुनै पनि कम्पनी राइट शेयरको लागि सेलेक्ट गर्दाखेरि तपाईँले केही कुराहरू ध्यान दिनुपर्छ र ती कुराहरूलाई एनालाइज गरेर अनि मात्र यो कम्पनीमा राइट शेयरको लागि लगानी गर्ने कि नगर्ने त्यो डिसिजन गर्न सक्नुहुन्छ। सो सबैभन्दा पहिले राइट इस्यु गर्ने कारण चाहिँ के हो त, अथवा त्यो राइट इस्यु भइसकेपछि त्यो पैसाको उपयोग चाहिँ कसरी हुन्छ त, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। सो राइट इस्यु गर्ने 2-3वटा मात्र कारण हुनसक्छ। सबैभन्दा पहिलो कारण लोन रिपेमेन्ट। कम्पनीले जुन हाई रेटमा लोनहरू लिएको छ त्यो लोन चाहिँ पे गर्नको लागि कम्पनीले राइट शेयरबाट चाहिँ क्यापिटल इन्क्रिमेन्ट गर्दैछ, जसले गर्दा हाई रेटमा लिएको लोनहरू चाहिँ कम्पनीले छिटो नै पे अफ गर्छ। सो त्यसले गर्दा कम्पनीको इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ घट्छ। अर्को चाहिँ कि त कम्पनीले कुनै अर्को ठाउँमा नयाँ प्रोजेक्टमा चाहिँ लगानी गरिरहेको छ, सो त्यसले गर्दा पनि कम्पनीले राइट इस्यु गर्न सक्छ। जेनरली हाइड्रो पावर कम्पनीहरूले 30 इयर्ससम्म हाइड्रो पावर चलाइसकेपछि त्यो हाइड्रो पावर चाहिँ सरकारलाई हस्तान्तरण गर्नुपर्छ। सो यो समयावधिभित्र नै कम्पनीले अरू कुनै हाइड्रो पावर प्रोजेक्टमा चाहिँ लगानी गरिरहेको हुन्छ। सो यो पनि कम्पनीको लागि एउटा राम्रै कारण हो। र तेस्रो भनेको यदि रेगुलेटरले कम्पनीलाई चाहिँ आफ्नो पेड अफ क्यापिटल बढाउनको लागि निर्देशन दिएको छ भने त्यो बेला पनि कम्पनीले राइट इस्यु गर्न सक्छ। जसरी अहिले बिमा कम्पनीहरूलाई जीवन बिमा कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुर्याउने र निर्जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी चाहिँ 2 अर्ब 50 करोडसम्म चाहिँ पुर्याउने निर्देशन दिएको छ। सो यस्तो बेला पनि यदि कम्पनीले आफ्नो क्यापिटल चाहिँ बढाउन सकेन भने त्यो बेला कम्पनीले राइट मार्फत आफ्नो क्यापिटल चाहिँ बढाउने गर्छ। सो जेनरली अब लोन रिपेमेन्ट गर्नको लागि कम्पनीले राइट इस्यु गरेको त्यो राम्रो हो कि होइन त्यो चाहिँ कम्पनीको नेचर अनुसार फरक पर्छ, अथवा कम्पनीको फाइनेन्सियल अनुसार चाहिँ फरक पर्न जान्छ। अब हाइड्रो पावर कम्पनीको केसमा यदि कम्पनीले आफ्नो सबै प्रोडक्सनहरू सुरु गरिसकेको छ र त्यस्तै हाई डेट भएको कुनै लोनहरू छ भने त्यो पिएफ गर्नको लागि राइट इस्यु गर्दैछ भने त्यो चाहिँ राम्रै कुरा हो। जसले गर्दा पर्पोज जहिले पनि चेक गर्नु होला र कम्पनीले त्यो पैसाहरू चाहिँ कसरी युज गर्नेछ त्यो पनि चेक गर्नु होला। र यसपछि कम्पनीको फाइनेन्सियल तपाईँले हेर्नुपर्छ। अब इन्डस्ट्री अनुसार कम्पनीको फाइनेन्सियलहरू फरक हुनसक्छ। मार्केटमा धेरै हाइड्रो पावर कम्पनीको राइट शेयरहरू आउन लागेको छ र यदि मैले हाइड्रो पावर कम्पनीले कन्सिडर गरेँ भने म यहाँ चाहिँ 6-7वटा कुरा चाहिँ चेक गर्छु। जस्तै कम्पनीको लोन बर्डन चाहिँ कति छ त, कम्पनीले कति लङ टर्म डेट लिएको छ, कति चाहिँ सर्ट टर्म डेट लिएको छ, त्यो चाहिँ म चेक गर्छु। यदि डेट एक्सेसिभ हाई छ भने त्यो बेला त्यो कम्पनीमा लगानी गर्न चाहिँ अलि रिस्क नै हुन्छ। जसरी तपाईँले अप्पर तामाकोसीको कुरा गर्नुभयो भने अप्पर तामाकोसीको लङ टर्म डेट र सर्ट टर्म डेट दुवै गरेर 73 अर्ब रहेको छ। त्यस्तै इक्विटी चाहिँ जम्मा 10 अर्ब रहेको छ। सो त्यसले गर्दा यो कम्पनीमाथि लोनको भार चाहिँ एकदम हाई छ। सो त्यसले गर्दा लोनको भार हेरेर यदि धेरै लोन छ भने त्यस्तो कम्पनीमा सुरुमा चाहिँ लगानी नगर्ने, बरु बेटर कम्पनी चाहिँ पछाडि राम्रै हुँदै गयो भने त्यो बेला तपाईँले कम्पनीको फाइनेन्सियलहरू हेरेर पछि चाहिँ लगानी गर्न सक्नुहुन्छ। त्यस्तै अर्को कम्पनीको प्रोजेक्ट कस्ट, कम्पनीले कति रुपियाँमा आफ्नो प्रोजेक्ट चाहिँ निर्माण गरेको छ त, किनभने अब प्रोजेक्ट कस्ट नै हाई भयो भने अभियसली कम्पनीको रिटर्न पनि एकदम कम हुन्छ। जसरी अप्पर तामाकोसीको कुरा गर्दाखेरि जब कम्पनीले प्रोजेक्टको सुरुवात गर्यो त्यो बेला
प्रति मेगावाटको लागत 7 करोड 70 लाख थियो। तर थुप्रै कारणले गर्दा कम्पनीको प्रोजेक्ट कस्ट चाहिँ बढ्दै गयो र अहिलेको टाइममा पर मेगावाटको कस्टिङ चाहिँ 19 करोड 52 लाख रुपियाँ रहेको छ, जुन कि एक्सटेन्सिभ हाई हो। कहाँ 7 करोडबाट बढेर एकैचोटि 19 करोडसम्म पुग्नु चाहिँ त्यो अनुसार रिटर्नमा पनि असर पार्छ र त्यसको पियरहरूसित कम्पेयर गर्नु होला। पियर कम्पनीहरूको प्रोजेक्ट कस्ट चाहिँ त्यति छ कि छैन। आँखु खोला जलविद्युत कम्पनीले पनि 150% राइट सेयर चाहिँ इस्यु गर्न लागेको हो र त्यसको प्रोजेक्ट कस्टको कुरा गर्दाखेरि 28 करोड प्रति मेगावाट रहेको छ, जुन कि एकदम हाई कस्ट हो र कस्ट हाई भयो भने अभियसली कम्पनीले चाहिँ रिटर्न कम जेनेरेट गर्छ। त्यस्तै अर्को ट्यारिफ रेट। अब कम्पनीले कति रुपियाँमा आफ्नो बिजुली चाहिँ बिक्री गर्नेछ त यसलाई त्यो पनि हेर्नु पर्यो। अब अपरको कुरा गर्दाखेरि अपरले बर्खायाममा 3 रुपियाँ 63 पैसामा चाहिँ विद्युत बिक्री गर्नेछ भने सुक्खायाममा 6 रुपियाँ 96 पैसामा चाहिँ विद्युत बिक्री गर्नेछ, जुन कि अरू प्राइभेट कम्पनीहरूसित तुलना गर्दाखेरि यो ट्यारिफ चाहिँ एकदम कम हो। किनभने अहिलेको करेन्ट रेटमा अरू प्राइभेट कम्पनीहरूले 4 रुपियाँ 80 पैसासम्मको बर्खायाममा र 8 रुपियाँ 40 पैसासम्मको सुक्खायाममा रेट पाएको छ। अब यो ट्यारिफ कम भयो भने अभियसली त्यसको सेल्स रेभेन्यू चाहिँ कम हुन्छ, जसले गर्दा ट्यारिफ पनि तपाईँले हेर्नु पर्यो। त्यस्तै लाइसेन्सिङ पिरियड। अब जेनरली हाइड्रो पावर कम्पनीहरूको एउटा लाइसेन्सिङ पिरियड हुन्छ, अर्थात् कम्पनीले 30 देखि 35 वर्षसम्म मात्र त्यो हाइड्रो पावर प्रोजेक्टबाट बिजुली बिक्री गरेर आम्दानी आर्जन गर्न पाउँछ र त्यस पश्चात कम्पनीले त्यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ सरकारलाई हस्तान्तरण गर्नुपर्छ। सक्दो लाइसेन्सको पिरियड धेरै भएको राम्रो। अपरको अहिले 23 वर्ष 3 महिना जति विद्युत बिक्री गर्ने समय अवधि चाहिँ बाँकी रहेको छ र साथै यो अपर तामाकोसीले ह्युज लोन पनि पिएफ गर्न बाँकी रहेको छ। सो त्यसले गर्दा कम्पनीलाई रिटर्न जेनेरेट गर्न अझै समय लाग्नेछ। अब त्यसपछि तपाईँले कम्पनीको प्रफिट इन्डिकेटरहरू हेर्न सक्नुहुन्छ। कम्पनीले पछिल्लो वर्षहरूमा नाफा गरेको छ कि छैन त्यो पनि चेकआउट गर्न सक्नुहुन्छ। तर जेनरली हाइड्रो पावर कम्पनीहरूमा कम्पनीले प्रोडक्सन सुरु गरेको हुँदैन, अथवा सुरु गरे पनि उसको इन्ट्रेस्ट एक्सपेन्सेस एकदम हाई हुन्छ, जसले गर्दा प्रफिट चाहिँ देखिएको हुँदैन। त्यस्तै कम्पनीको क्यास फ्लोहरू पनि हेर्नु होला। कम्पनीले मेजर एक्सपेन्सेस चाहिँ कहाँ गरिरहेको छ त। यदि तपाईँलाई धेरै एनालिसिस गर्न आउँदैन भने सबभन्दा राम्रो कम्पनीको अर्निङ पर सेयर हेर्नु होला। तर जेनरली कम्पनीको अर्निङ पर सेयर नेगेटिभमै हुन्छ, किनभने कम्पनीले प्रफिट अर्न गरेको हुँदैन। तर त्योभन्दा पनि राम्रो कम्पनीको नेटवर्थ हेर्नु होला। यदि नेटवर्थ एकदम कम छ, मानौ 50 रुपियाँ रहेको छ, 40 रुपियाँ रहेको छ भने त्यस्तो टाइममा त्यो कम्पनीमा इन्भेस्ट नगर्दा नै राम्रो। किनभने हामीले जेनरली राइट सेयर चाहिँ 100 रुपियाँमा किन्नुपर्छ, तर अब त्यसको नेटवर्थ नै 70 रुपियाँ रहेको छ, 60 रुपियाँ रहेको छ भने त्यही टाइममा हामीलाई घाटा भयो। सो त्यस्तो बेला चाहिँ त्यो कम्पनीमा इन्भेस्ट नगर्दा पनि हुन्छ। त्यस्तै अर्को सबैभन्दा मेन कम्पनीको पेड अप क्यापिटल। राइट सेयरले गर्दा कम्पनीको पेड अप क्यापिटल चाहिँ बढ्छ र पेड अप क्यापिटल बढ्यो भने नम्बर अफ सेयर्स पनि बढ्छ। नम्बर अफ सेयर्स बढ्यो भने कम्पनीको अर्निङ पर सेयर त्यस्तै नेटवर्थहरू एकदम डाउन हुँदै जान्छ। मार्केटमा सप्लाई पनि बढ्यो र सप्लाई बढ्यो भने मार्केट रेट पनि बढ्न एकदम धौधौ पर्छ। सो यी सबै कुराले गर्दा पेड अप क्यापिटल धेरै बढ्नु पनि राम्रो होइन। यी सबै कुरा तपाईँले कुनै पनि कम्पनी एनालाइज गर्दाखेरि चेकआउट गर्नु होला। तर मेनली मैले यहाँ चाहिँ हाइड्रो पावर कम्पनीको कुरा गरेँ। 20-25 वटा हाइड्रो पावर कम्पनीको राइट सेयर आउँदैछ। सो त्यसले गर्दा यी सबै हाइड्रो पावर कम्पनीको कुरा भयो। अब जसरी ब्याङ्क नै चेकआउट गर्दाखेरि तपाईँले उसको एनआइए हेर्नु पर्यो, नेट इन्ट्रेस्ट इन्कम हेर्नु पर्यो। त्यस्तै ब्याङ्कको एनपिएल हेर्नु पर्यो, कति छ उसको नन पर्फर्मिङ लोन, नेट प्रफिट हेर्नु पर्यो, नेटवर्थ हेर्नु पर्यो, इपिएस हेर्नु पर्यो, कम्पनीको रिजर्भ हेर्नु पर्यो। यी सबै कुरा तपाईँले कुनै पनि ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसनमा लगानी गर्दाखेरि तपाईँले चेक गर्नुपर्छ। त्यस्तै त्यो कम्पनीले पछिल्लो वर्षहरूमा डिभिडेन्ड दिएको छ कि छैन त्यो पनि चेकआउट गर्नु होला। यदि डिभिडेन्ड राम्रो दिएको छ भने त्यस्तो कम्पनीको राइट तपाईँले भर्दा हुन्छ, केही फरक पर्दैन। कम्पनीको फाइनेन्सियल हेरिसकेपछि अब हामी कम्पनीले लोन लिने बेला अथवा आइपिओ इस्यु गर्ने बेला अथवा राइट सेयर इस्यु गर्ने बेला जुन एउटा रेटिङ एजेन्सीबाट रेटिङ गराएको हुन्छ त्यो रेटिङ चाहिँ हेर्छौँ। किनभने त्यो रेटिङबाट पनि हामीलाई धेरै कुराहरू थाहा हुन्छ र त्यो रेटिङ रिपोर्टमा चाहिँ तपाईँले स्ट्रेङ्थ, विकनेस, कम्पनीको फाइनेन्सियल पोजिसनहरू सबै हेर्न सक्नुहुन्छ। अब जसरी तपाईँले यहाँ इक्रा नेपालमा यो अपरको राइटको रेटिङ पढ्न सक्नुहुन्छ।
अब यसमा कम्पनीको सबै कुराहरू एक्सप्लेन गरिएको छ, जस्तै कम्पनीको स्ट्रेङ्थ के हो, कम्पनीको विकनेसहरू के हो, ती सबै कुराहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यो रिपोर्टको सबैभन्दा मेन सेक्सन भनेको यो रेसनल सेक्सन तपाईँले पढेर यहाँबाट जम्मै कम्पनीको पोजिसन थाहा पाउन सक्नुहुन्छ। त्यसपछि अर्को हामी कम्पनीको म्यानेजमेन्ट र बोर्ड अफ डिरेक्टरहरू हेर्नेछौँ। खासमा कम्पनीको म्यानेजमेन्ट इफेक्टिभ छ कि छैन, पछिल्लो समयमा कम्पनीले प्रफिटहरू अर्न गरेको छ कि छैन, अथवा कम्पनीले क्यासहरू मजाले युटिलाइज गरेको छ कि छैन। अब बोर्ड अफ डिरेक्टरमा को छन् त? यदि कम्पनीको बोर्ड अफ डिरेक्टरको प्रोफाइलहरू राम्रो छ भने त्यसले गर्दा कम्पनीलाई पछिसम्म पनि हेल्प गर्नेछ। अब जसरी अपरकै केसमा अपरले धेरै लोन चाहिँ एनटिसी सिआइटीहरूबाट लिएको छ, सो त्यसले गर्दा त्यो लोनको कन्ट्र्याक्ट टर्ममा पनि केही चेन्जेसहरू हुनसक्छ, जसले गर्दा कम्पनीलाई चाहिँ पछिल्लो दिनमा केही हदसम्म फाइदा हुनेछ। सो त्यसले गर्दा कम्पनीको बोर्ड अफ डिरेक्टर कस्ता छन्, ट्रान्सप्यारेन्सी छ कि छैन, कम्पनीको म्यानेजमेन्ट कस्ता छन्, यी सबै कुरा तपाईँले ध्यान दिनुपर्छ। त्यस्तै अर्को कुरा चाहिँ कम्पिटिटिभ एडभान्टेज, त्यो कम्पनीको खासियत के हो त, युनिकनेस के हो त? अब जसरी अपरको कुरा गर्दाखेरि अपरको इलेक्ट्रिसिटी प्रोडक्सन चाहिँ एकदम स्टेबल रहेको छ, धेरै अप एन्ड डाउन छैन। पछिल्लो 1 वर्षमा कम्पनीले आफ्नो कन्ट्र्याक्ट इनर्जीको 92% चाहिँ प्रोडक्सन गरिरहेको छ। त्यस्तै सुखायाममा पनि कम्पनीले आफ्नो कन्ट्र्याक्ट इनर्जीको 100% प्रोडक्सन गरिरहेको छ, अथवा कम्पनीले जति अनुमान गरेको थियो त्यही अनुसार कम्पनीले प्रोडक्सन पनि गरिरहेको छ, त्यो बुझ्न सकिन्छ। जसले गर्दा अपरको यो चाहिँ स्ट्रेङ्थ छ, प्रोमोटरहरूको स्ट्रङ प्रोफाइल रहेको छ। अपर तामाकोसीले एउटा अर्को प्रोजेक्ट रोल वार्लिङ हाइड्रो पावर प्रोजेक्ट पनि निर्माण गरिरहेको छ। सो त्यो प्रोजेक्ट कम्प्लिट भयो भने अपर तामाकोसीको रेभेन्यूको कन्सन्ट्रेसन एउटा मात्र प्रोजेक्टमा चाहिँ रहँदैन। सो यी सबै फ्याक्टरले गर्दा कुनै पनि कम्पनीलाई चाहिँ मार्केटमा एकदम कम्पिटिटिभ बनाउँछ। र अर्को सबैभन्दा लास्ट कम्पनीको कमिटमेन्ट, कम्पनीको फोरकास्टिङ तपाईँले चेक गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ कसरी चेक गर्ने हो त? अब मान कुनै पनि कम्पनीले आइपिओ निकाल्ने बेला जुन फोरकास्टिङ गरेको हुन्छ, हामी 3 वर्षपछि यति आम्दानी गर्नेछौँ, आफ्नो इपिएस यति पुर्याउनेछौँ, आफ्नो नेटवर्थ यति पुर्याउनेछौँ, जुन एउटा फोरकास्ट गरेको हुन्छ, त्यो पक्कै कुनै न कुनै स्ट्राटेजीले गर्दा अथवा केही कुराले गर्दा त्यति फोरकास्टिङ गरेको हुनसक्छ। सो त्यो तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। अब त्यो कसरी टेस्ट गर्ने हो भने आइपिओ निकालेको वर्ष कम्पनीले आगामी 3 वर्षमा आफ्नो फाइनेन्सियल इन्डिकेटरहरू कतिसम्म पुर्याउने चाहिँ प्रक्षेपण गरेको हुन्छ, त्यसलाई अलि प्रेजेन्टमा अचीभ भयो कि भएन त्यो चाहिँ चेक गर्न सक्नुहुन्छ। नारायणी डेभलपमेन्ट ब्याङ्क जुन कि योभन्दा पहिले 2 चोटि राइट सेयर चाहिँ इस्यु गरिसकेको छ। सो लास्ट टाइम राइट सेयर इस्यु गर्ने बेला नारायणी डेभलपमेन्ट ब्याङ्कले चाहिँ हामी 2079-80मा आफ्नो अर्निङ पर सेयर 12 रुपियाँसम्म चाहिँ पुर्याउनेछौँ। त्यस्तै नेटवर्थ चाहिँ 104 रुपियाँसम्म पुर्याउनेछौँ आफ्नो प्रोस्पेक्टसमा प्रक्षेपण गरेको थियो। तर अहिले 2079-80 को एन्डिङमा हामीले त्यो चेक गर्यो भने Q4 को रिपोर्टमा कम्पनीको पोजिसन ध्वस्तै रहेको छ। अर्निङ पर सेयर नेगेटिभ 11 रुपियाँ र नेटवर्थ चाहिँ 36 रुपियाँ, जुन कि कम्पनीले योभन्दा पहिले जुन फोरकास्ट गरेको थियो त्यति चाहिँ अचिभ गर्न सकेन। अब यसमा अचिभ नगर्नु पछाडि थुप्रै कारणहरू हुनसक्छ, तर यसरी कम्पनीको पोजिसन दिनका दिन घट्दै गयो भने इन्भेस्टरलाई चाहिँ अभियसली घाटा हुन्छ। यसले गर्दा कम्पनीको म्यानेजमेन्ट कस्तो छ त्यो पनि थाहा हुन्छ। अब म्यानेजमेन्टको कमी यहाँ कहाँ देखिएको छ भने तपाईँ Q4 को रिपोर्टमा हेर्न सक्नुहुन्छ। कम्पनीको इन्ट्रेस्ट इन्कम 6 करोड रहेको छ र इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 4 करोड। एक्सपेन्सेस एकदम हाई, स्प्रेड नै छैन, के प्रफिट होला त संस्थालाई? त्यस्तै अपरेटिङ एक्सपेन्सेस पनि 4 करोड। अब 4 करोड खर्च गरेर 6 करोड ब्याज आम्दानी गर्ने हो भने कम्पनीलाई के फाइदा हुन्छ र स्टेक होल्डरलाई के दिने हो त? र फेरि यो कम्पनीले बोर्डमा 100% राइट इस्यु गर्नको लागि अनुमति माग्न पुगेको छ। सो यस्तो कम्पनीमा यही तपाईँले लगानी गर्नुभयो भने त्यो तपाईँ आफ्नो कन्डिसन चाहिँ आफै बुझ्न सक्नुहुन्छ। पछिल्लो 2 चोटि कम्पनीले राइट सेयर इस्यु गरेर पैसा सङ्कलन गरिसकेपछि वेबसाइट विस्तार गर्ने भनेर आफ्नो विवरण पत्रहरूमा जनाएको थियो, तर त्यो प्रभावकारी नै भएन। सो यी सबै कुरा कम्पनीको कमिटमेन्ट तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्छ। र एनपिएल को कुरा हामीले गऱ्यो भने एनपिएल त एकदम हाई, सहनै नसक्ने एनपिएल। 79-80 को एन्डिङसम्म यो कम्पनीको एनपिएल 18.40% रहेको छ।
सो यतिसम्म चाहिँ कल्पना पनि गर्न सकिँदैन, किनभने 18 NPL हुनु भनेको एकदम रिस्की कम्पनी हो। सो त्यसले गर्दा यी सबै कुराहरू हेरेर तपाईँले राम्रो कम्पनीको राइट सेयर चाहिँ छनौट गर्न सक्नुहुन्छ। अब यसपछि सबैभन्दा महत्त्वपूर्ण विषय, लगानीकर्ताहरूलाई राइट सेयरबाट कुन बेला चाहिँ राम्रो फाइदा हुन्छ त्यो हामीले हेर्नुपर्ने हो। सबैभन्दा पहिले बुल मार्केटकै कुरा गरौँ। बुल मार्केट भनेको हाम्रो नेपाली सेयर बजारमा लास्ट टाइमको बुल भनेको 1 वर्ष जति रह्यो र त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ नेप्सेले अल टाइम हाई 3180 लेभल चाहिँ 2021 अगस्त 19 मा हिट गरेको थियो। तो हामीले यहाँ चाहिँ कटअफ चाहिँ कहाँसम्म लिएका छौँ भने नेप्से इन्डेक्स लो लेभलमा चाहिँ 2020 जुन 29 देखि नेप्से इन्डेक्स अल टाइम हाईसम्मको चाहिँ कुन कम्पनीले राइट सेयर चाहिँ ल्याएका थिए र ती कम्पनीहरूको प्राइस एडजस्ट भयो र एडजस्ट भइसकेपछि ती कम्पनीहरूको प्राइस चाहिँ कति बढ्यो त त्यो हामीले यहाँ चाहिँ हेर्न खोजेको हो। अब त्यसमा तपाईँ नेम अफ द कम्पनी हेर्न सक्नुहुन्छ, राइट रेसियो हेर्न सक्नुहुन्छ, बुक क्लोज भन्दा एक दिन अगाडिको रेट चाहिँ कति थियो, रेट बिफोर बुक क्लोज BC, एडजस्टेड प्राइस बुक क्लोज पछि त्यो कम्पनीको रेट चाहिँ कति भयो त, अथवा बुक क्लोज डेटमा चाहिँ त्यो कम्पनीको प्राइस चाहिँ कति भयो एडजस्ट भएर। त्यस्तै हाई मार्केट प्राइस आफ्टर बुक क्लोज अल टाइम हाई चाहिँ कति हिट गर्यो त र त्यो हिट गर्न कम्पनीलाई चाहिँ कति दिन लाग्यो र ग्रोथ कति भयो त। र जेनरली तपाईँ हेर्न सक्नुहुन्छ बुलिस मार्केटमा यदि मार्केट बढिरहेको छ भने त्यो बेला राइट सेयर भर्दाखेरि जस्तोसुकै कम्पनीको राइट सेयर होस् त्यो बेला चाहिँ लगानीकर्तालाई फाइदा नै हुन्छ। अब यसमा तपाईँ हेर्न सक्नुहुन्छ सो अपीको कुरा गर्दा 97 दिनभित्रमा अपीको क्यापिटल गेन चाहिँ 116% भएको थियो। त्यस्तै HIDCLको राइट भर्ने लगानीकर्तालाई चाहिँ 67 दिनमा 67% क्यापिटल गेन भएको थियो र सबैभन्दा धेरै फाइदा चाहिँ यहाँ नेपाल फाइनेन्स कम्पनीको राइट सेयरमा भएको थियो। 317% को क्यापिटल गेन भएको थियो, तर त्यो क्यापिटल गेन चाहिँ खान 1 वर्ष जति कुर्नु पर्यो। सो त्यो नम्बर अफ डेज तपाईँ हेर्न सक्नुहुन्छ र जेनरली बुल मार्केटमा भरको सबै कम्पनीमा चाहिँ लगानीकर्तालाई फाइदा नै भएको छ। तर त्यही हामी बियरिस मार्केट हेऱ्यो भने बियरिस मार्केटको अवस्था त्यस्तो छैन। अब बियरिस मार्केट भनेको जुन हाम्रो नेप्से अल टाइम हाई इन्डेक्स 3180 त्यसपछि जुन मार्केट घट्न थाल्यो त्यसपछिको डेटा हामीले लिएका छौँ। सो त्यो डेटपछि जति कम्पनीले राइट सेयर इस्यु गरेका छन् अथवा त्यो डेटभन्दा 1-2 महिना अगाडिसम्म जति कम्पनीहरूको बुक क्लोज भएका थिए ती कम्पनीहरूको लिस्ट यहाँ रहेको छ र यसमा हेर्न सक्नुहुन्छ गेन भए पनि एकदम थोरै गेन भएको छ र थोरै दिनभित्रमा भएको छ। सो त्यो मार्केट चाहिँ धेरै दिनसम्म टिकाउ चाहिँ रहेन। अब बरुण हाइड्रो पावरको कुरा गर्दाखेरि जम्मा 14% ग्रोथ छ, त्यो पनि 7 दिनभित्रमा एकदम कम टाइममा चाहिँ बढेर फेरि घटेको हो। त्यस्तै राधि विद्युतको त्यो एडजस्ट भएकै दिन यसको प्राइस चाहिँ 5% ले बढ्यो, त्यसपछि चाहिँ अहिलेसम्म बढेकै छैन। राधि विद्युत चाहिँ राम्रै बढेको थियो बुल मार्केटमा, तर यहाँ चाहिँ बियरिस मार्केटमा बढेकै छैन। नेगदी ग्रुप पावर लिमिटेड यो पनि त्यस्तै हो, 190 दिनपछि जम्मा 20% रिटर्न। नेपाल फाइनेन्स 433 दिनपछि जम्मा 22% रिटर्न। कति कम्पनीको इन्भेस्टमेन्ट नै नेगेटिभमा रहेको छ र अहिले कम्पनीको प्राइस चाहिँ करेन्ट मार्केटमा हेर्दाखेरि त डुबानमै छ। सो त्यसले गर्दा बियरिस मार्केटमा लगानीकर्ताले राइट चाहिँ लिने फाइदा हुँदैन। त्यो बेला तपाईँले राइटको लागि मरिहत्ते नगरे पनि हुन्छ, तर बुल मार्केटमा जुन डेटा हामीले हेऱ्यौँ त्यो डेटाबाट चाहिँ लगानीकर्ताहरूलाई फाइदा हुँदो रहेछ। सो त्यो अनुसार तपाईँले कम्पनीको फाइनेन्सियल पोजिसन, कम्पनीको जम्मै फाइनेन्सियल एनालिसिस गरेर मार्केटको ट्रेन्ड पनि हेरेर त्यो अनुसार तपाईँले राइटलाई एक्सर्साइज गर्दा हुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। हजुरहरूले गर्नुभएको लाइक र सब्स्क्राइबले गर्दा हामी नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।